नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। आज हामी तपाईहरुको लागि लप्सीको विषयमा केही रोचक कुराहरू ल्याएका छौं। ध्यानसित सुन्नु होला र अन्त्यसम्म सुनिदिनु होला। लप्सी नेपालको मध्य पहाडी क्षेत्रमा पाइने फल र त्यसको रुख हो। लप्सीको बोट 20 देखि 30 मिटरसम्म अग्लो हुन सक्छ। हाम्रो देशमा प्राकृतिक रूपमा लप्सीको आफ्नै वन छैन। यो वृक्ष सामान्यतया चिलौने र कटुसको वनको आसपासमा फाट्टफुट्ट भेटिन्छ। लप्सीको वैज्ञानिक वर्गीकरण। नेपालमा लप्सीको स्थिति। नेपालका वन वर्णनहरूमा लप्सीका बारेमा छिटफुट मात्र उल्लेख हुने गरेको छ। यसको आर्थिक महत्त्व दिन प्रतिदिन बढ्दै गएको र सामुदायिक वनका दृष्टिले लाभप्रद भएकाले 29 पहाडी जिल्लाहरूमा यसको उपस्थिति रहेको छ। काठमाडौँ उपत्यकाका पशुपति, गुहेश्वरी, गोदावरी, फर्पिङ, हात्तीवन, नागार्जुन, इचङ्गु आदि स्थानहरूमा पुराना सप्रेका बोटहरू पाइन्छन्। यसका वानस्पतिक स्वभाव। लप्सीको वानस्पतिक स्वभाव पनि उत्तिकै रोचक छ। चाँप, गुराँस, सुन्तला वा अनार जस्ता फूल फुल्ने बिरुवामा पृथक रूपमा भाले बोट र पोथी बोट भन्ने हुँदैन। फूल फुल्दा प्रत्येक फूलमा पुंकेसर र स्त्रीकेसर साथसाथै हुन्छ र हरेक रुखमा फल लाग्छ, तर लप्सीमा त्यस्तो हुँदैन। भाले फूल फुल्ने वृक्षमा पोथी फूल फुल्दैन। त्यसैले रोपिएका बिरुवामध्ये फल लाग्ने र नलाग्ने वृक्ष बराबरै हुन्छ। फूल नफुलेसम्म भाले र पोथी छुट्याउन सकिन्न। तसर्थ पोथी बिरुवा कलमी गरेका बेर्नाहरूले वृक्षारोपणमा प्राथमिकता पाउने गर्दछन्। तर साँधे छाडा छोडे झैँ केही भाले वृक्ष पनि त्यहाँ नभई हुँदैन। अब कुरा गरौँ लप्सीको इतिहासको विषयमा। परापूर्व कालदेखि वाल्मीकि र रामायणमा समेत नेपालको श्लेषमान्तक वन लप्सीको रुखले भरिएको उल्लेख छ। परिचयमा वनस्पति शास्त्रले भने लप्सी पत्ता लगाउने श्रेय कलकत्ता वनस्पति उद्यानका तत्कालीन सुपरिटेन्डेन्ट विलियम रोक्सबर्थलाई दिएको छ, जुन बेला नेपाली र अङ्ग्रेजी कम्पनी सरकार आपसमा युद्ध गर्दै थिए। त्यही बेला सन् 1814 मा रोक्सबर्थ लप्सीको चित्राङ्कन गरिरहेका थिए। उनले नेपाली लप्सीलाई स्पोन्डियास एक्जिलारिस भन्ने नाम सुझाए। नामाङ्करण शुद्धाशुद्धि गर्ने सिलसिलामा आजभोलि ल्याटिन भाषाका आधारमा हाम्रो लप्सीलाई पुरै जिब्रो बतारिने गरी कोइरो स्पोन्डियास एक्जिलारिस भन्नुपर्ने हुन्छ, नत्र अरू संसारले बुझ्दैन। लप्सीलाई बाहिरी संसारसँग परिचित गराउन नेपाली हुलाक टिकट मालामा पनि यसलाई समावेश गरिएको छ। आजको भिडियो कस्तो लाग्यो तपाईलाई? राम्रो लाग्यो भने लाइक अनि सब्स्क्राइब गरिदिनु होला। अब आउने भिडियोहरूमा पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउने